यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। कोही मान्छे मलामी जाँदा नाच्छ गाउँछ भने त्यो केपी ओली हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड ओली प्रवृत्ति निरङ्कुश र प्रतिगामीकारी छ। नेकपा एमालेको महाधिवेशन चितवनमा हुने भएपछि अब प्रचण्ड भाग्छ र कालीकोट या बर्दिया जान्छ भन्ने भित्रभित्रै गलत प्रचार गरियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् अब माओवादीले देशको भविष्य निर्माण गर्छ। ओलीसँग घनश्याम भुषालको आग्रह 10 बुँदे जे भनेर गरिएको थियो त्यसै गरी लागू होस्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यस्तो गुनासो देउबालाई प्रधानमन्त्री बनाए काङ्ग्रेस कार्यकर्ताहरू रेणु र मलाई चितवनबाट लखेड्छौँ भन्दा रहेछन्। चितवनमा पालो शीर्ष नेताहरू एमाले अध्यक्ष केपी शर्मा पनि आउँदै पार्टीको महाधिवेशन स्थलगत अवलोकन गर्ने। एकाएक माधव कुमार नेपालको यस्तो टिप्पणी एमालेमा जाने कुरा त कल्पनै नगरे हुन्छ, त्यहाँ बस्ने मान्छेको बेहाल छ। र प्रधान न्यायाधीश चुलेन शमशेर जबरालाई ऋषि धमलाको ठाडो प्रश्न, दलहरूले तपाईँ विरुद्ध महाअभियोग ल्याए भने फेस गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नफल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चुलेन शमशेर जबराले आफू संविधानको विधि र प्रक्रिया अनुसार नियुक्ति भएकोले कसैले सडकबाट माग्दैमा राजीनामा नदिने स्पष्ट पारेका छन्। हिजो राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलालाई पहिलो टिभी अन्तर्वार्ता दिने क्रममा उनले यस्तो बताएका हुन्। कुराकानीको क्रममा उनले भनेका छन्, ऋषिजी म यसमा एकदमै स्पष्ट छु। म संविधानको विधि र प्रक्रिया बमोजिमको प्रधान न्यायाधीश भएको हुँ। म कसैको निगाह र कसैको सद्भाव र कसैको सहयोगमा म भएको पक्कै होइन। त्यसले गर्दा मेरो बहिर्गमन पनि संविधानले नै विधि र प्रक्रिया निर्धारण गरेको छ, त्यसबाट जान मलाई मन्जुर छ। तर सडकबाट जुन किसिमका प्रश्नहरू आइरहेका छन् तपाईलाई थाहै छ। हिजो अस्ति मात्रै नेपाल बारले यो निर्णय गर्यो भन्ने कुरा आइसकेको छ। तपाईलाई थाहै छ हाम्रा सहयोगी न्यायाधीशहरूले पनि कतै न कतै यो विचारधारा राखेर निकास दिनुपर्छ कि भन्ने सोच आइरहेको छ। तर म न्यायपालिकाको नेतृत्वको हिसाबले म सबैलाई धैर्य धारणा गर्न अनुरोध गरेको छु, किनभने न्यायपालिकालाई जसरी यसरी न्यायपालिकाको प्रमुखलाई बीच धारबाट अर्थात् सडकबाट अर्थात् कसैको विचार र कुराबाट यदि राजीनामा दिँदै जाने हो भने ऋषिजी मलाई यो अचम्म लाग्छ। त्यस्तो हो भने त हामी न्यायाधीशहरूले सधैँभरि राजीनामाको पत्र लिएर हिँड्नु पर्यो, जसले मागे पनि दिनु पर्यो। यो प्रवृत्ति यो किसिमको आधार र कारण बेगरका एक कुराहरू मलाई पटक्कै मन परेको छैन। म एकदमै प्रतिबद्ध छु। म संविधानप्रति निष्ठा र इमानदारी व्यक्ति समेत हुँ। प्रधान न्यायाधीश जबराले आफूले कुनै पनि हालतमा राजीनामा नदिने अन्तिम घोषणा गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मानसिक रूपले हारिसकेको बताएका छन्। शुक्रबार चितवनको भरतपुरमा माओवादी केन्द्र भरतपुर महानगर कमिटीले आयोजना गरेको कार्यक्रममा प्रचण्डले सो कुरा बताएका हुन्। उनले केपी ओली मानसिक रूपले हारिसकेकोले आफूलाई नै ताकेर चितवनमा महाधिवेशन गर्न लागेको बताएका हुन्। एमालेले चितवनमा महाधिवेशन गर्दा आफूलाई फाइदा हुने पनि प्रचण्डको भनाइ छ। चितवनमा ठूलो लडाई र टक्कर हुन लागेको बताउँदै प्रचण्डले चितवन राजनीतिक कुरुक्षेत्र बन्न लागेको बताएका छन्। उनले भने देशभरिको ध्यान चितवनमै छ, देश बाहिरका मान्छेको ध्यान पनि बिस्तारै चितवनमै केन्द्रित हुने भएको छ। उनले थपे चितवनमा चुनाव मात्रै हुनेवाला छैन, यहाँ ठूलो लडाई हुनेवाला छ, ठूलो टक्कर हुँदैछ। अब हेरौँ के हुँदै जान्छ। उनले अबको सङ्घर्ष दुईवटा वर्ग र विचार बीचमा लडाई भएको बताएका छन्। यति बेला यसरी नेपाली राजनीतिक दुई कित्तामा विभाजित छ। दुई कित्ता बीचको लडाईको केन्द्रबिन्दु चितवन हुने खतरा भनौँ वा गौरव प्राप्त हुँदैछ। उनले भने जनताले जित्ने हो कि बैरीले जित्ने हो भन्ने को फैसला चितवनको लडाईँमा देखिनेवाला छ। माओवादी केन्द्र र आफू विरुद्ध लड्नका लागि नेकपा एमालेले चितवनमा महाधिवेशन गर्न लागेको प्रचण्डले बताएका छन्।
पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो निर्वाचनमा चितवनबाटै चुनाव लड्ने घोषणा गरेका छन्। उनले चितवन क्षेत्र नम्बर 3बाट निर्वाचन लड्ने स्पष्ट पारेका हुन्। भरतपुरमा आयोजित कार्यक्रममा प्रचण्डले भने, म चितवन छाड्दिन, भाग्ने मान्छे हुँदै होइन। माओवादी छाडेर नेकपा एमालेमा रहेका रामबहादुर थापा बादलले चितवनबाट प्रचण्डसँग चुनाव लड्ने घोषणा गरेपछि उनको भनाइ आउन थालेको हो। प्रचण्डले चितवन नछाड्ने र बादल पनि प्रचण्डसँगै चुनाव भिड्ने भएबाट त्यहाँको राजनीतिक रोचक बनेको छ। बादललाई बलियो बनाउनका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशन बमोजिम मङ्सिरमा तय भएको महाधिवेशन चितवनमा सारिएको छ। यसबाट बादल उत्साहित भएका छन्। एमाले महाधिवेशन चितवनमा गर्ने तय भएपछि प्रचण्डको चुनावी क्षेत्र दौडाहा तीव्र भएको छ। चितवनमा कठिन चुनाव लड्नुपर्ने भएबाट प्रचण्ड यसपटकको चुनावमा देश दौडाहा खासै गर्न नपाउने अवस्था पनि बन्न सक्ने देखिएको छ। प्रचण्ड चितवन नछाड्ने र बादललाई हराई छाड्ने रणनीतिमा छन्। एउटै पार्टीमा लामो समय काम गरेका दुई नेताबीच चुनावी भिडन्तको सम्भावना बढ्दै गएको छ। दर्शकबिन, त्यसैगरी सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले एमालेको भविष्य अब खत्तम भएको बताएका छन्। आज शुक्रबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले एमालेको भविष्य अब खत्तम भइसकेको भन्दै त्यहाँ बसेकाहरूलाई जतिसक्दो चाँडो पार्टी छोडेर आफू कहाँ आउन आग्रह गरेका छन्। उनले नेकपा एमाले पार्टी अब केपी शर्मा ओलीसँगै जाने पनि बताएका छन्। उनले भने, एमालेको त भविष्य खत्तम, एमालेमा जाने कुरा त कल्पना नगरे हुन्छ। त्यहाँ बस्ने मान्छेको बेहाल भएको छ। जति छिटो एमाले छोडे त्यति छिटो उनीहरूको भविष्य सुध्रन्छ। एमालेमा बस्नेहरूको हरिबिजोग हुनेवाला छ। त्यसको भविष्य नै छैन। टर्च बालेर खोज्नुपर्ने अवस्था आउँदैछ। कहाँ छ एमाले र केपी ओली सँगसँगै त्यो एमाले पनि सिद्धिँदै जानेछ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधवकुमार नेपालले न्यायपालिकामाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै हिलो छ्याप्ने काम गरेको भन्दै महाअभियोग लगाउने कुरा सम्भव नभएको स्पष्ट पारेका छन्। दर्शकबिन, त्यसैगरी नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेर शमशेर राणालाई 5 दिनभित्र राजीनामा माग गर्दै दबावमूलक कार्यक्रमको घोषणा समेत गरेको छ। बारले राजीनामाका लागि 5 दिने अल्टिमेटम दिँदै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। शुक्रबार बसेको बार कार्य समितिको बैठकले यस्तो निर्णय गरेको छ। बैठकको निर्णय अनुसार आइतबारदेखि बुधबारसम्म कालो पट्टी बाँधेर सर्वोच्च अदालतमा विरोध कार्यक्रम गरिनेछ। उपत्यकाका कानुन व्यवसायलाई आन्दोलनमा सहायक हुन आह्वान गर्दै बारले अल्टिमेटम को समय अवधिमा राजीनामा नदिए थप आन्दोलन चर्काउने समेत बताएको छ। न्यायपालिकाको गरिमा कायम गर्न नसकेकाले राजीनामा माग गरिएको बारले जनाएको हो। दर्शकबिन, त्यसैगरी नेपाल बार एसोसिएसन परिसरमा 2 अधिवक्ता बीच हात हालहालको स्थिति सिर्जना भएको छ। बार एसोसिएसनको बैठक बसिरहेका बेला शुक्रबार दिउँसो कानुन व्यवसायी विराट नेउपाने र भूमिनन्द चुडाल बीच विवाद उत्पन्न भई हात हालहालको स्थिति भएको हो। प्रधान न्यायाधीश चोलेर शमशेर जबराको राजीनामा माग्दै न्यायाधीशहरूले इजलास बहिष्कार गरिरहेका बेला त्यही विषयमा भनाभन हुँदा दुई बीच हात हालहाल भएको बताइएको छ। दुवैजनाले एकअर्कालाई लात्ती मुड्कीले हानाहान गरेपछि अन्य कानुन व्यवसायीहरूले छुट्याएका थिए। चुडालले पत्रकारहरूसँग कुरा गर्दै आफूले कानुनी बाटो न्याय खोज्ने बताएका छन्। नेउपानेले चाहिँ सामान्य विवाद भएको भन्दै कुरा मिलिसकेको बताएका छन्। सुरुमा अधिवक्ता नेउपानेले चुडाललाई हातपात गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। त्यसैगरी यता भने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेशमा रहेका मन्त्रालय फुटाएर भागबण्डा मिलाउने बताएका छन्। बिहिबार मुख्यमन्त्री बनेका पाण्डेले हाल प्रदेशमा रहेका 8वटा मन्त्रालय फुटाई 13वटासम्म बनाएर गठबन्धनमा भाग पुर्याउने तयारी गरेका छन्। बुधबार नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी साकेले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि गठबन्धनले पाण्डेको नेतृत्वमा सरकार गठन गरेको हो। तत्कालका लागि नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री सहित 2, काङ्ग्रेस र माओवादीबाट 1-1 जना मन्त्री बनेका छन्। पाण्डेले मुख्यमन्त्री भएपछि पहिलो पटक तिहार अघि संसद बोलाउने र तिहारपछि विश्वासको मत लिएर मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार गठबन्धनमा सहभागी दलहरूमा हाल प्रदेशमा रहेका 8वटा मन्त्रालयले मात्रै भागभण्डा नपुग्ने भएपछि मन्त्रालय विभाजन गरेर भागभण्डा लगाउने तयारी गरिएको हो। 3.5 वर्षसम्म डोरमणी पौडेलले 7 मन्त्री र 1 राज्यमन्त्री बाट प्रदेश सरकार चलाउँदै आएकोमा मुख्यमन्त्री साकेले 8 मन्त्री र 4 राज्यमन्त्री गरी 12 सदस्यीय मन्त्री परिषद विस्तार बनाएकी थिइन्। साकेले ठूलो संख्यामा मन्त्री परिषद विस्तार गरेको भन्दै विरोध भएको थियो। मुख्यमन्त्री पाण्डेले गठबन्धनमा रहेका 4 दललाई भाग पुर्याउन 8वटा मन्त्रालयलाई फुटाएर 13वटा बनाउने तयारी गरेका छन् भने राज्यमन्त्री छुट्टै हुनेवाला छ।
स्रोतले दिएको जानकारी अनुसार हालसम्म गठबन्धनमा छलफल भए अनुसार सामाजिक विकास मन्त्रालयलाई फुटाएर थप 2वटा मन्त्रालय बनाइने भएको छ।